त्यहीसँग पुस 10 गते सरकार बनेको, पुस 10 गते प्रधानमन्त्री भएका प्रधानमन्त्रीजीको ध्यान कता जाऊ कता जाऊ यता जाऊ उता जाऊ पल्ला घर पल्ला घर उल्लो दैलो गर्दै ठिक छ। अहिलेसम्म 9 पल्ट उहाँले मन्त्री परिषद विस्तार गर्नुभयो, हेरफेर गर्नुभयो, तर 9 पल्टमा अहिलेसम्म पनि सरकारले पूर्णता गर्न सकेको। एउटा माथि अर्को, अर्को माथि अर्को, अर्को माथि अर्को गर्दै चाहना हुँदै गयो भने अलिक अलगै देखिन्छ। ग्लासहरूको चाङ लगायो भने त्यो बताउनुभन्दा यो ग्लासहरूको चाङ लगायो भने अर्को देखिन्छ। अहिलेको सरकार भनेको त्यस्तै, 10 वटा कि 8 वटा कि कहिले 8 पाउँछन्, कहिले 9 हुन्छन्, कहिले 10 पुग्यो भन्छन्, 10 पुग्यो भनेर के काटो भनेको पाउँछ, पछिपल्ट 8 गए हुन्छ, निकै पछिपल्ट 7 भयो भन्छन्, 8 भएपछि फेरि के काट। हामी सरकारमा नभई कसरी गर्न सक्छ? हामी आर्सेनिक मुक्त तराईका ठाउँहरूलाई फ्रेस वाटर, हिमाली खोलाहरूबाट फ्रेस वाटर पाउने, त्यो प्याउने त्यो व्यवस्था त्यसको काम गर्दैछु। एकपल्ट नारा ल्याएको थियो पुलिसलाई, मुस्कान सहितको सेवा पत्र सडकमा पठाउँथ्यो, विरोधीलाई घटना बसाउँथ्यो, आफ्ना आफूलाई प्रोटेक्ट गर्थ्यो। मुस्कान सहितको सेवा पत्र धेरै शिक्षकहरू बर्खास्त गरेको थियो काङ्ग्रेसले, खास गरी निर्वाचनमा कङ्ग्रेसले बहुमत ल्याएपछि विरोधी नसहने नीति लियो। हाम्रो पार्टीका मात्रै 30,000 कार्यकर्ताहरूमाथि मुद्दा लागेको थियो देशभरि, जाली मुद्दा। त्यो हाम्रो पार्टीका प्रतिनिधि भनेर मन्त्री जानुभयो, पार्टीको सहमति बिना मन्त्री जानुभयो र अनुपयुक्त सम्झौतामा सही गरेर राख्नुभयो। त्यसलाई थाहा पाउने बित्तिकै मैले अस्वीकार गरेँ र मेरै पहलमा, वास्तवमा मेरै पहलमा त्यसलाई हामीले खारिज गरेका थियौँ, त्यो सम्झौता टुटाएका थियौँ र त्यसपछि हामीले यो ट्रेड युनियन राइट, कर्मचारीहरूको ट्रेड युनियन राइटलाई स्थापित गरेका थियौँ। मैले सुनेको अहिले भर्खर हो कि होइन थाहा छैन, राष्ट्रिय परिचय पत्र बनाउँदा महिलाहरूले सिन्दुर पखाल्नुलाई पानी राखिदिया हुन्छ अरे, पुछ्नलाई कपडा राखिदिया हुन्छ अरे, त्यहाँ सिन्दुर पखाल्नुपर्छ अरे, कपडाले पुछ्नुपर्छ अरे, पोते फुकालेर फोटो खिच्नुपर्छ अरे, फोटो खिच्नलाई सिन्दुर पुछ्नुपर्छ अरे, यो नेपालको संस्कृति विरुद्धको कुरा हो। त्यसको यदि हो भने, यदि हो भने त्यस्तो कुरा नेपालको संस्कृति विपरीत छ। यदि मोरल डर भएन भने त गुर्जिँदा दायाँ बायाँ हेरेर कसैले नदेख्ने गरी अथवा एकान्त कुनातिर गएर अथवा गोप्य कोठामा गएर लिए भइगयो। सेवा दिने कुरामा, जनताको सेवा गर्ने कुरामा, काम गरिदिने कुरामा, काम गर्ने कुरामा, यो पार्टी र त्यो पार्टी भन्ने कुरा हुँदैन। तपाईँहरू राष्ट्र सेवक भएको हुनाले निष्पक्ष ढङ्गले जनताको काम, जनतालाई सेवा पुर्याउने काम तपाईँहरूबाट हुनुपर्छ। झन्डै 3.5 वर्ष मैले सरकारको नेतृत्व गरिरहँदा सजिलो अवस्था थिए। एउटा कम्युनिस्ट सरकार लोकप्रिय भएको धेरैलाई मन परेको थियो, धेरैलाई। अर्कोतिर मेरो वरिपरि काम गर्ने ठाउँमा, यता पनि यता पनि अलिक पर्तिर अलिक पर्तिर अझ पर्तिर अझ पर्तिर सबै विरोधीहरूले जति जेसुकै गरे पनि केही हुँदैन। संस्कृतमा एउटा हुन्छ, यसै नास्ति स्वयं प्रज्ञा शास्त्र पश्चिमहरू देखि। त्यस बेला उहाँले नेकपा एमाले पार्टी आफ्नो अध्यक्षतामा खोल्नुभएको थियो र नेकपा एमाले अरू कसैले लान नपाएर उहाँले बचाइदिनु भयो र पछि हामीले उहाँबाट फेरि नेकपा एमाले फिर्ता लियौँ। त्यस परिस्थितिमा नेकपा एमाले पार्टीको नाम नत्र भने अरू कसैले लगिसकेका हुन्थ्यो, त्यसबाट उहाँले बचाइदिनु भएको छ। मैले त्यसर्थ पनि सम्बोधन गरेको हुँ उहाँलाई कि सबै साथीहरूलाई पनि थाहा होस्। र यहाँ अतिथि महानुभावहरू, कार्यपत्र प्रस्तुता जीवहरू, टिप्पणीकर्ता जीवहरू र अरू सम्पूर्ण सहभागी कर्मचारी साथीहरू,
आज तपाईँहरूले आफ्नो संस्थाको 29 स्थापना दिवसको सन्दर्भमा यो विचार गोष्ठी खास गरी सुशासन र विकासका सन्दर्भमा निजामती कर्मचारीको विषयलाई विचार गोष्ठीको विषय बनाएर जुन कार्यक्रमको आयोजना गर्नुभएको छ अत्यन्तै सान्दर्भिक छ र सामयिक छ। यसलाई म प्रशंसा गर्न चाहन्छु, तपाईँहरूको संस्थालाई धन्यवाद भन्न चाहन्छु र यस विचार गोष्ठी र अन्तर्क्रिया कार्यक्रम सफलताको निम्ति शुभकामना भन्न चाहन्छु। यो सफलता भइ नै सकेको छ। यसमा स्लाइड सो मार्फत आफ्ना धारणाहरू राखिसक्नु भएको छ प्रस्तुतताले। सँगै पूर्व अर्थमन्त्री, पूर्व गभर्नर, योजना आयोगका पूर्व अध्यक्ष र अमेरिकाका लागि नेपालका राजदूत लगायत एकपल्ट म्यानमा पनि अध्यक्ष हुनुहुन्थ्यो, यी विभिन्न ठाउँका अनुभवहरू हासिल गरेको एउटा वरिष्ठ अर्थशास्त्री पनि हुनुहुन्छ, उहाँले आफ्ना महत्त्वपूर्ण विचारहरू पनि राखिसक्नु भएको छ। मैले तत्सम्बन्धमा धेरै भनिरहनु परेन किनभने विचार प्रस्तुतता साथीले उदाहरणगत रूपमा विचारहरू प्रस्तुत गर्नुभएको छ र ती विचारहरूमाथि टिप्पणी गर्दा दुई दुईजना साथीहरू हुनुहुन्छ है, टिप्पणी गर्दा दुई दुईजना अर्थविद र प्रशासनको लामो अनुभव भएका साथीहरू अहिले टिप्पणीकर्ताको रूपमा हुनुहुन्छ। उहाँहरूले अझ त्यसलाई समृद्ध कसरी बनाउने र थप कुराहरू केही गर्नुपर्ने भए ती कसरी गर्ने, के हुन् भन्ने कुराका विषयमा विस्तृत छलफल गर्नुहुनेछ। सफल त भइसकेका छ। मैले बिचैमा किन बोल्न पनि पर्यो भने हाम्रो कार्यको पनि कारण, कार्यव्यस्तताको पनि कारण। अर्को म पछि वक्ता बसेँ भने मेरो हतारणले गर्दा उहाँहरूको कुरा छोट्याउनु पर्ने भन्न पर्ने त्यस कारण उहाँहरूलाई छोट्याउन नपरोस्, उहाँहरूले आफ्ना विचारहरू संस्कार प्रस्तुत राख्न पाउनुहोस् भनेर पनि मैले बिचैमा बोलेर हिँड्न पनि खोजेको र मलाई हतार पनि यति साह्रो समय पर्खी पर्खिनु त पार्लियामेन्टमा धर्मै पर्छ, अन्यत्र म त्यति साह्रो गर्न भ्याउँदैन, आज चाहिँ मजाले पर्खिहाल्छ। जे होस्, तपाईँहरूको यस कार्यक्रमको आयोजनाकै लागि मैले धन्यवाद भनेर समसामयिक विषयका लागि मैले धन्यवाद भने। अब यिनै विषयमा म धेरै जान चाहन्छु, यिनै विषयमा किनभने निजामती कर्मचारी सङ्गठन भनेको के हो, राजनीतिक व्यक्तिहरू, राजनीतिक अथवा जनप्रतिनिधि र कर्मचारीका बिचमा के फरक, के सहयोगात्मक सम्बन्ध कस्तो हुनुपर्छ आदि बारेमा पनि म भनिरहनु पर्ने आवश्यकतै देख्दिनँ, ती कुराहरूको धेरै आवश्यकता छैन। तपाईँहरूले एउटा गौरवपूर्ण परम्परा कायम गर्नुहोस् र मलाई के खुसी लाग्छ भने अघि वरजीले बोल्दाखेरि होला यो पछिल्लो समयमा कर्मचारी युनियन राख्ने नराख्ने आदि कुरा, युनियनको निर्वाचनै गराउने कि नगराउने कुरा इत्यादिमा मैले अलिक निर्णायक भूमिका पनि खेलेको थिएँ। कर्मचारी सङ्गठन राख्नै पर्छ, रहनै पर्छ, ट्रेड युनियन राइटको सम्बन्धमा, कर्मचारीहरूका ट्रेड युनियन राइटको सम्बन्धमा म आफै पनि लडेको थिएँ र मैले मद्दत पुर्याएको थिएँ। सञ्चालन गर्नुभयो, धन्यवाद छ। तर त्योभन्दा उहिले 47 साल चैत्रमा एउटा निर्णायक मोड आएको थियो, त्यसपछि 48 साल असारतिर बहुतै ठुलो दमन चक्र कर्मचारीहरूमाथि चलेको थियो। एउटा बहुदलीय व्यवस्था आइसकेपछि बहुदलीय व्यवस्था ल्याउनका लागि
निजापति कर्मचारीहरूको भूमिका असाधारण रहेको थियो। सङ्घर्षको मैदानमा निजापति कर्मचारीहरू उत्रिएका थिए र त्यसपछि आफूलाई सङ्गठित रूपमा आफ्ना ट्रेड युनियन अधिकारको प्रयोग गरेर अगाडि बढ्न चाहेका थिए। त्यस बेला कृष्णप्रसाद भट्टराईजीको नेतृत्वमा सरकार थियो तीन पक्ष, दरबार पक्ष, काङ्ग्रेस पक्ष र वामपन्थी पक्ष, यो तिनवटा पक्षको मिलिजुली सरकार थियो। त्यो सरकारमध्ये कङ्ग्रेस ट्रेड युनियनको पक्षमा थिएन, त्यसकारण पहिले पुसमा एउटा अलिक सकारात्मक सम्झौता भएको थियो कङ्ग्रेस र हाम्रो बिचमा। पछि चैत्रमा पुग्दा हाम्रो त्यति बेलाका कृषि मन्त्री र वन मन्त्री झलनाथ खनालजी र नेपाली कङ्ग्रेसका नेता मार्शल झुलुङ साकी उहाँको मन्त्रालय केन्द्र उहाँहरूका बिचमा एउटा सम्झौता भयो कर्मचारीहरूका विरुद्ध। त्यो हाम्रो पार्टीका प्रतिनिधि भनेर मन्त्री जानुभयो, पार्टीको सहमति बिना मन्त्री जानुभयो र अनुपयुक्त सम्झौतामा सही गरेर आउनुभयो। त्यसलाई थाहा पाउने बित्तिकै मैले अब स्वीकार गरेँ र मेरै पहलमा वास्तवमा मेरै पहलमा त्यसलाई हामीले खारिज गरेका थियौँ, त्यो सम्झौता टुटाएका थियौँ र त्यसपछि हामीले यो ट्रेड युनियन राइट, कर्मचारीहरूको ट्रेड युनियन राइटलाई स्थापित गरेका थियौँ। त्यस बेला सहसचिव लगायतका देवती रमण पोखरेल, देवती प्रसाद रमण पोखरेल के श्रेष्ठ श्रीराम श्रेष्ठ लगायतका श्रीमान श्रेष्ठ लगायतका चर्चित सहसचिवहरू छजना बर्खास्त गरिएका थिए। ती बर्खास्तको बर्खास्तमै थिए धेरै कर्मचारीहरू, धेरै शिक्षकहरू बर्खास्त गरेको थियो काङ्ग्रेसले। खास गरी निर्वाचनमा कङ्ग्रेसले बहुमत ल्याएपछि विरोधी नसहने नीति लियो। हाम्रो पार्टीका मात्रै 30,000 कार्यकर्ताहरूमाथि मुद्दा लागेको थियो देशभरि, जाली मुद्दा। हाम्रा पार्टीका थुप्रै कार्यकर्ताहरू मारिएका थिए त्यस बेला, थुप्रैलाई गिरफ्तार गरिएको थियो, कर्मचारीहरूमाथि चर्को दमन गरिएको थियो र धेरै कर्मचारीहरू निष्कासित भएका थिए त्यस बेला, धेरै शिक्षकहरू निष्कासित भएका थिए। त्यसमध्ये मलाई अहिले सम्झना भएको, म हाम्रो सरकार 51 सालमा बनेपछि, एमालेको सरकार बनेपछि, म गृहमन्त्रीमा आएपछि क्याबिनेटबाट हामीले पुनस्थापना क्याबिनेटले गर्नुपर्ने सहसचिव लगायत 6 सहसचिवको पुनस्थापना गरेका थियौँ र अरू कति कतिको पनि पुनस्थापना गरेका थियौँ। अरू कर्मचारीहरूको पनि पुनस्थापना गरिएको थियो, शिक्षकहरूको पुनस्थापना गरिएको थियो। यतिसम्म कि भ्रष्टाचारको विरुद्धमा ओबिए बापत इन्सपेक्टर तुम बिमली भन्ने व्यक्ति हुनुहुन्थ्यो, उहाँलाई जागिरबाट बर्खास्त गरिएको थियो। म गृहमन्त्री भएपछि उहाँले निवेदन दिनुभयो र मैले उहाँलाई जागिरमा पुनर्नियुक्ति गरेँ, किनभने उहाँ लड्नुभएको थियो भ्रष्टाचारका विरुद्ध, त्यस बापत उहाँलाई हटाइएको थियो जागिरबाट। त्यो खालका दमन चक्रका बिचबाट तपाईँहरू सङ्घर्ष गरेर आउनु भएको छ। तपाईँहरूको आन्दोलनमा तपाईँहरू मध्येका साथीहरूले कति ले शहादत प्राप्त गर्नुभएको छ, तपाईँहरूले कर्मचारी शहीद भन्नुभएको छ, शहीद कर्मचारी पेसाका मान्छे शहीद भयो होला, शहीद भनेको कर्मचारी शहीद हुँदैन, त्यो देशकै शहीद हो, उहाँहरूलाई तपाईँहरूले कर्मचारी शहीद भने पनि देशकै शहीद हो। चिनिया काजीलाई विद्यार्थीहरूले विद्यार्थी शहीद भन्नुहुन्छ, विद्यार्थी शहीद पनि हो, देशकै शहीद पनि हो। मैले के भन्न खोजेको हुँ भने यो कर्मचारी हरू सङ्गठित हुन पाउने, राष्ट्र सेवकहरू सङ्गठित हुन पाउने ट्रेड युनियन राइट, त्यो विश्वव्यापी रूपमा सङ्गठित हुन पाउने युएनले स्वीकार गरेको अधिकारको कुरा हो र यो तपाईँहरूले पाउनु पर्थ्यो। त्यसका निम्ति तपाईँहरूको सङ्घर्ष र त्यो प्रशंसनीय छ, जसको कारणले आज तपाईँहरू यसरी सङ्गठित रूपमा महासङ्घ बनाएर अगाडि बढ्नुभएको छ। तपाईँहरूले युनियन बनाउनु भएको छ, युनियनको निर्वाचन गराउनु भएको छ, युनियन बनाउनु भएको छ र अगाडि बढ्नु भएको छ।
म तपाईँहरूलाई यस सफलताको निम्ति बधाई भन्न चाहन्छु, फेरि पनि बधाई छ। आज तपाईँहरूको यो 29 औं स्थापना दिवसको सन्दर्भलाई पनि लिएर मैले तपाईँहरूलाई यी सफलताहरूका निम्ति बधाई भने, यो यत्तिकै मिलेको छ। अर्को कुरा, तपाईँहरूले देशलाई, देशको सामाजिक प्रबन्धन ठिक ढङ्गले अगाडि लगिनुपर्छ भन्ने सन्दर्भमा सकारात्मक भूमिका खेल्नुभएको छ, त्यसका लागि पनि म बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। यो अरूका निम्ति होइन, तपाईँ हामीले आफ्ना निम्ति यी कामहरू गरेन। म तपाईँहरूलाई एक दुईवटा कुरा के भन्न चाहन्छु भने, अहिले मैले सुनेको आज म त्यहाँ एउटा विद्यार्थीहरूको कार्यक्रममा बोल्दाखेरि पनि भनेको थिएँ, मैले सुनेको अहिले भर्खर हो कि होइन थाहा छैन, राष्ट्रिय परिचय पत्र बनाउँदा महिलाहरूले सिन्दुर पखाल्नलाई पानी राखिदिया हुन्छ अरे, पुछ्नलाई कपडा राखिदिया हुन्छ अरे, त्यहाँ सिन्दुर पखाल्नुपर्छ अरे, कपडाले पुछ्नुपर्छ अरे, पोते फुकालेर फोटो खिच्नुपर्छ अरे, फोटो खिच्नलाई सिन्दुर पुछ्नुपर्छ अरे, यो नेपालको संस्कृति विरुद्धको कुरा हो। त्यस्तो यदि हो भने, यदि हो भने त्यस्तो कुरा नेपालको संस्कृति विपरीत छ। पन्जाबीले पगरी खोल्न नपर्ने, नेपाली महिलाहरूले सिन्दुर चाहिँ पखाल्न पर्ने भने, सिन्दुर पुस्ने, सिन्दुर पखाल्ने भन्ने कुरा नेपाली संस्कृति विरोधी कुरा हो र त्यो सिन्दुर बिहेल सदर श्रीमान सँगै आउँछ, सिन्दुर श्रीमान सँगै जान्छ भन्ने मान्यता राखिन्छ। दुई चार कसैले पुस्न भनेर पखाल्न पाइँदैन, सम्बन्धित कुरा हो, हाम्रो परम्परा हाम्रो विश्वाससँग सम्बन्धित कुरा हो। र यो हामी सौभाग्य आदि कुराहरू भन्छौँ, यति कुराहरूसँग जोडिएको कुरा हो। यस्तो विषय पनि कहिले कहिले आउने गर्छ, यस्ता भकाबहरू पनि आउने गर्छ। तर मुख्य रूपमा तपाईँहरूले पहिलो कुरा के हो भने, हाम्रो इमान्दारीता, पहिलो इमान्दारीता देशप्रति, हाम्रो पहिलो इमान्दारीता देशप्रति र जनताप्रति। जब देश जनताप्रति हामी इमान्दार छौँ भने, हामीले गर्ने सेवा हाम्रो राष्ट्रको, हाम्रा देशवासीको, जनताको। देश र जनताप्रति हाम्रो प्रतिबद्धता भइसकेपछि, निष्ठामा प्रतिबद्धता भइसकेपछि, हामीले गल्ती गर्दैनौँ। एउटा कुरा, तपाईँहरूले कार्य सम्पादन गर्दा नियम कानुन पढेर पल्टाएर गर्नुपर्छ अवश्य, तर आम नागरिकले नियम कानुन पल्टाएर काम गरिरहँदैन, तर संविधान उल्लङ्घन गर्दैन। गाउँको मान्छेले संविधान पढेको पनि छैन, कति मान्छेले संविधान सुनेको पनि छैन, संविधान पढेको पनि छैन, कानुन कुनै पढेको छैन, तर उसले संविधान विपरीत, कानुन विपरीतको काम कहिल्यै गर्दैन, किनभने ऊ राष्ट्रका विकसित थिति, विधि, नियम, मूल्य, मान्यता आदिबाट, संस्कार, संस्कृति, परम्पराहरूबाट पनि चलेको छ। त्यस कारण यो बन्धन सबभन्दा बलियो बन्धन, जसलाई हामी इमानको बन्धन भन्छौँ, जसलाई हामी नैतिकताको बन्धन भन्छौँ, मोरल बाइन्डिङ, यो सबभन्दा ठुलो कुरा हो। तपाईँ हामी आफ्नो मोरल कति दह्रो राख्न सक्छौँ, कति बलियो राख्न सक्छौँ, यदि मोरल दर भएन भने त घुर्किँदा दायाँ बायाँ हेरेर कसैले नदेख्ने गरी, अथवा एकान्त कुनातिर गएर, अथवा गोप्य कोठामा गएर लिए भइगयो। कानुनको आँखा छल्न त्यत्रो गाह्रो नहोला, तर आफ्नो मोरल, आफ्नो मन भन्छ नि, आफ्नो मस्तिष्क, आफ्नो आत्मा, त्यसलाई चाहिँ छल्न सकिँदैन भन्छन्। त्यो किनभने मोरल क्वेसन क्या हुन्छ। पहिलो कुरा हाम्रो चाहिँ हाई मोरल हुनु, हाई मोरल भनेको के हो भन्दा, हाई मोरलको सृष्टि कहाँबाट हुन्छ भन्दा, देशप्रति र जनताप्रतिको हाम्रो वफादारिताबाट, इमान्दारिताबाट, निष्ठाबाट, त्यो निष्ठामा अडिने हाम्रो प्रतिबद्धताबाट, त्यसबाट हाई मोरल र मोरल भ्यालुजको सिलसिला त्यहाँबाट हुन्छ। त्यस कारण म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने, पहिलो कुरा हाई मोरल, हामी देशप्रति राष्ट्र सेवक हौँ, हाम्रो नामको पछाडि, हाम्रो पेसाका पछाडि, हाम्रो कामका पछाडि राष्ट्र सेवक भनेर
अर्को उपनामले पनि चिनिन्छ। राष्ट्र सेवक भनेको राष्ट्रप्रति सेवकको जसलाई सेवा प्रदान गरिन्छ ऊप्रतिको निष्ठा हुनु पर्दैन, निष्ठा हुनुपर्दछ। त्यस कारण हाम्रो पहिलो निष्ठा राष्ट्रप्रति हुनुपर्दछ। राष्ट्र सेवक भनेको राष्ट्र भन्नाले भूगोल र जनता, भूगोल भनेको प्रकृति र जनता, यो सबै कुराहरूप्रति हाम्रो निष्ठा हुनुपर्दछ। यदि यो निष्ठा भयो भने डिएफओले काठमा ठेकदारसँग मिलेर गडबडी गर्दैन। त्यो निष्ठा भयो भने, किन उसको देशप्रतिको निष्ठा छ नि, अब त्यो निष्ठा भएन भने चाहिँ गडबडी गर्न सक्छ है। त्यस कारण हामीले पहिलो कुरा आफ्नो निष्ठामा, देशप्रतिको निष्ठामा ध्यान दिनुपर्छ। अर्को कुरा देश र जनता प्रतिको निष्ठा, वास्तवमा हामी त्यो निष्ठाका साथ काम गऱ्यौँ भने अरू कुरा त्यसैबाट सिर्जना हुन्छ। देश र जनता प्रतिको निष्ठाबाट अरू कुराहरू सिर्जना हुन्छ। बेठी काम नगर्ने कुरा, सेवा प्रवाहमा तदारुकता, यी सबै कुराहरू कहाँबाट आउँछ त्यसैबाट आउँछ। अरू मैले तपसी लगे पेस गर्नुभएको थियो दाजुले, त्यो पेस गरेका कुरामा म दफावार जान्न नचाहेको भए मैले खालि एसेन्स भन्न खोजेको। त्यो निष्ठाले, त्यो निष्ठाको कामले त्यसले देशलाई, सरकारलाई, जनतालाई, सबैलाई फाइदा पुर्याएको छ। विकासलाई, सुशासनलाई, यी सबै कुरा निष्ठा भयो। तपाईँहरूले समस्या भन्दा उहाँले अत्यन्त अब अहिले पनि जागिरमै हुनुहुन्छ होला, त्यसै कारण सधैँ श्रेष्ठ शब्दहरू प्रयोग गर्नुभएको छ, पोलिटिकल इन्टरफेरेन्स। सरकार परिवर्तन भयो भने पोलिटिकल इन्टरफेरेन्स। तपाईँहरूको सेवा प्रवाहमा एउटा चुनौतीको कुरामा उहाँले पोलिटिकल इन्टरफेरेन्स भन्नुभएको छैन, राजनीतिक के नेतृत्वको के कुरा कसो शब्द त्यसो भए यो पोलिटिकल इन्टरफेरेन्स एउटा कर्मचारीहरूमा पनि तपाईँहरू राष्ट्र सेवक भएको हुनाले नेकपा एमालेका विचारहरूसँग तपाईँहरू निकट हुनुहुन्छ, यो राम्रो कुरा। तर एमालेको मान्छेलाई एक प्रकारको सेवा, अर्कोलाई एक प्रकारको सेवा तपाईँहरूले गर्न मिल्दैन। मैले पहिलेदेखि पनि भन्दै आएको छु, सेवा दिने कुरामा, जनताको सेवा गर्ने कुरामा, काम गरिदिने कुरामा, काम गर्ने कुरामा, यो पार्टी र त्यो पार्टी भन्ने कुरा हुँदैन। तपाईँहरू राष्ट्र सेवक भएको हुनाले निष्पक्ष ढङ्गले जनताको काम, जनतालाई सेवा पुर्याउने काम तपाईँहरूबाट हुनुहुन्छ। अब एकातिर तपाईँहरूबाट के हुनुपर्छ, एउटा सरकार बन्यो सहयोगी भावना राख्ने, अर्को सरकार बन्यो भने असहयोगी भावना राख्ने कर्मचारीहरूले गर्नु हुँदैन। कर्मचारीहरूको उत्तिकै सहयोगी भावना हुनुपर्छ। प्रश्न के छ भने तपाईँहरूले फेरि ट्रेड युनियन भनेको के हो भन्दा कलेक्टिभ बार्गेनिङको राइट पाउनु भएको छ। तपाईँहरूले कलेक्टिभ बार्गेनिङ गर्न सक्नुहुन्छ, अर्थात् तपाईँहरू अब निजामती ऐन संशोधन हुँदा, अब हुने निजामती ऐनको संशोधनले ऐन जारी भएकै अथवा ऐनको कार्यान्वयन लागू भएकै मितिदेखि यो फलाना मितिबाट भन्ने कुरा होइन कि यो आर्थिक वर्ष सकिने अथवा अर्को आर्थिक वर्ष सकिने मितिबाट होइन, त्यसै मितिबाट 60 वर्ष उमेर हद कायम हुनुपर्छ भन्ने तपाईँहरूको माग छ। यस्तो मान्छ तपाईँहरूले 60 वर्ष भन्ने छैन, माको विचार रहेछ। तर त्यसो गर्दाखेरि 55 हाल्यो भने त्यसो गर्न के
किन सकिँदैन भने बल्ल बल्ल एउटा अन्तर्राष्ट्रिय तालिम सालिम गराएर यहाँ अनेक कामहरू गराएर दक्ष मान्छे बनाएको हुन्छ। म 72 वर्षको भए अहिले पनि 18-20 घन्टा काम गर्न सक्दैछु। 55मा घरमा राखेर पेन्सन पाउन त्यसबाट पेन्सन पाउँछु। त्यसो भएपछि 55मा रिटायरमेन्ट लिन पाइन्छ तर 60 भएपछि मात्रै पेन्सन पाउने। अनि 55 वर्षको उमेरसम्म सरकारी काम गर्यो, त्यसपछि पेन्सन लिएर अनि अरू पनि पैसा सुधार लिएर त्यहाँबाट अर्को जब गऱ्यो भने अनुभवी मान्छे सरकारसँग हुँदैन। अनुभव हासिल गरे मान्छे, म त यहाँ रिटायर भइसकेका मान्छेहरू रिटायर गर्नु हुँदैन भन्छु। किनभने यो प्रति व्यक्ति औसत आय के अरे उमेर उमेर बढिरहेको छ। यो 58 बन्दाखेरि 42 थियो हाम्रो सर्दर आयो। 42 वर्ष सर्दर आयो हुँदाखेरि यो 58 वर्ष भन्ने भएको थियो। अनि अनेक हिसाबले 30 वर्ष लगाइदियो। 18 चाहिँ 48 अनि 48 वर्षमा 18 जागिर खाएर 48 रिटायर भएपछि मन्चारको पेन्सन पाउँछ। अनि मन्चारको पेन्सन पाएर 48 रिटायर हुने अनि नयाँ भनेर त्यहाँ त सिनियर ल्याए जस्तो हुन्छ कि परिवर्तन। त्यसो भएर अनुभवी दक्ष काम गर्न सक्ने मान्छेलाई शारीरिक रूपमा अशक्त छ भनेदेखि त्यसलाई अवकाश दिने कुरा, मानसिक रूपमा अशक्त छ भने उसलाई अवकाश दिने कुरा एउटै हो। यो मलाई जाने तपाईँहरूको यदि माग हो भने मलाई ठिक लागेको छ र यो ऐन संशोधनमा पनि हामी त्यसै गरी गर्छौँ। 60 वर्ष गर्नु ठिक हो र 60 वर्षको ऐन जुन दिनदेखि फेरि पक्कललाई हेरेर चाहिँ त्यो 60 वर्ष अलिकति 4 महिनापछि गर्नु छ नि, यस्तो खालको चाहिँ गर्नु घरना घरनाको उमेर 4 महिनापछि पुग्छ भनेर त्यो खालको गर्ने होइन। जुन दिनबाट ऐन लागु हुन्छ लालबोर राष्ट्रपति कार्यालय त्यो कार्यान्वयन त्यसै दिनबाट सुरु हुनुपर्छ 60 वर्षको। अब यो 30 वर्ष पनि आवश्यक छैन।